अमर शहीद बहुमुखी क्याम्पसले सरस्वती मन्दिर स्थापना गरी आजबाट सरस्वती पूजा आरम्भ गरेको हो। महासहस्रशी लेखा पुरुषाः सहस्राक्षाः सहस्रपाकः सभूमिको सर्वतत्त्वा व्यतिषदशाङ्गुलम् पुरुष एभेदगो सर्वं जद्भूतं यच्च वाव्यम् उतावितदशेषानो यदन्नेनातियो हति एतावानश्च महिवातो जायां स पुरुषः पादोश्च विश्वाभूतानि त्रिपादश्चामृतं दिवि त्रिपादो भौरये पुरुषः पादोषेहा भवत्पुनः विकामशासनानशनेऽभि ततो विराडनायत विराजो अधिकायत समाधत्वा दया ततः यावो हरिरेत
सम्पन्न भाव यहाँ यहाँ प्रसाद नमस्कार, म दिलीप रटगैया, अमर शहीद बहुमुखी क्याम्पसको सोभि सभापति। यसमा कुल लागत भनेको 10,25,000 हो। यसमा राजापुर नगरपालिकाको विभिन्न वडाले सहयोग गरेका छ। जस्तै अब यो 4 नम्बरमा छ, 4 नम्बरले चाहिँ हाम्रो 4 नम्बर वार्डले चाहिँ 2,55,000 आर्थिक सहयोग गरेका छ। त्यस्तै वार्ड नम्बर 1ले चाहिँ 1,55,000, त्यस्तै 7 नम्बर वार्डबाट 1,55,000, त्यस्तै वार्ड नम्बर 3बाट 1,10,000, त्यस्तै 6बाट 1,10,000, अनि वार्ड नम्बर 9बाट 1,05,000, त्यस्तै वार्ड नम्बर 10बाट 1,05,000, र गेरुवा गाउँपालिकाबाट 30,000 आर्थिक सहयोगबाट कुल 10,25,000 लागतमा यो हाम्रो सरस्वती मन्दिर निर्माण भएको छ। जस्तो यो निर्माण हुनुभन्दा अगाडि के कस्ता चुनौतीहरू आइपरे, त्यसलाई कसरी तपाईँले समाधान गर्नुभयो? चुनौती त थुप्रै आयो। अब हाम्रो सोभियो निर्वाचनभन्दा पहिले हामी नेभिसाङबाट यदि यो क्याम्पसमा सोभियो चुनाव जित्यौँ भने हामी सरस्वती मन्दिर निर्माण गर्छौँ भनेर हामी प्रतिबद्धता जाहेर गरेका थियौँ विद्यार्थीहरूलाई। त्यही अनुसारले हामी चाहिँ सरस्वती मन्दिर निर्माणमा अब निर्माणको लागि पहल गऱ्यौँ विभिन्न सङ्घ संस्था निकायहरूबाट, अनि जसले गर्दाखेरि अब विभिन्न अवरोधहरू आयो। अब हाम्रो राजापुर नगरपालिकामा 10वटा वाडा छ, तर पनि 10वटा वाडामध्ये 7वटा वाडाले मात्रै आर्थिक सहयोग गरेको छ र गेरुवा गाउँपालिकाले सहयोग गरेको छ। नगरपालिकाबाट नगरको बजेट आजसम्म 1 रुपियाँ पनि परेको छैन। त्यस्तै राजापुर नगरपालिकाको अब कम्युनिस्टले जितेको वार्ड नम्बर 2, वार्ड नम्बर 5, वार्ड नम्बर 8बाट 1 रुपियाँ पनि सहयोग गर्नु भएन। यहाँ हाम्रो 7वटा वाडा काङ्ग्रेसले जितेको वाडाले मात्रै सहयोग गरेको छ। त्यस्तै गेरुवा गाउँपालिकाबाट सहयोग आयो र हामी मन्दिर निर्माण गर्दै गर्दाखेरि बजेट माग्न जाँदाखेरि विभिन्न किसिमका कुराहरू सुनाउँथे, होइन अब मन्दिर के बनाउनु, होइन मन्दिरमा अब यस्तोसम्म भने कि मन्दिरमा गेट सेट छैन, मन्दिर बनाएर के गर्नुहुन्छ, त्यहाँ गएर कुकुरले पिसाब गरिदिन्छ भन्ने समेत कुरा गर्नुभयो, होइन। तर पनि हामी हार मानेनौँ र हामी मन्दिर निर्माण जसरी पनि गर्छौँ भनेर हामी आर्थिक सहयोग जुटायौँ र हाम्रो 3 वर्षमा यो कम्प्लिट भयो। तर अब विभिन्न कोरोनाको कारणले र मुहुर्त नभएर हामी उद्घाटन गर्न सकिएका छैनौँ अझै पनि, र आज हामी प्राण प्रतिष्ठापन गर्न गइरहेका छौँ सरस्वती माताको। यो कति सालमा तपाईँहरूले यो सुरुवात गर्नुभयो यसको? हामी यो 73 सालदेखि सुरु गरेको हो, 2008 वर्ष 2073-74बाट सुरु गऱ्यौँ र 2076 सालमा यो सबै कम्प्लिट भइसकेको थियो। तर
कोरोना पेन्डेमिक ले गर्दाखेरि हामी यसको पूजा पाठ गर्न सकेका छैन। अहिले पनि मन्दिर पूर्ण रूपले निर्माण भइसक्यो वा त यसको लागि अब अन्य के गर्न बाँकी छ होला भन्ने लाग्छ तपाईँलाई? मन्दिरको लागि त मन्दिर सबै कम्प्लिट भइसकेको छ, मूर्तिहरू गजुरहरू सबै ल्याइसकेका छौँ। हामी मूर्तिहरू बाहिरबाट अयोध्याबाट ल्यायौँ होइन, मूर्ति गजुरहरू सबै सामान आइसकेको छ, अब यो लगभग कम्प्लिट छ। अब अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? अन्तिममा म के भन्न चाहन्छु भनेपछि, यो मन्दिर निर्माण गर्दै गर्दाखेरि आर्थिक सहयोग गर्नुहुने वार्ड नम्बर 4, वार्ड नम्बर 1, वार्ड नम्बर 7, वार्ड नम्बर 1 अनि वार्ड नम्बर 9, वार्ड नम्बर 10 ले जुन आर्थिक सहयोग गर्नुभयो उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै यो मन्दिर डिजाइन गरिदिनुहुने हाम्रो कृपाराम दाई नगरपालिकाको ओभरसेयर हाम्रो कृपाराम चौधरी दाईलाई पनि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यस्तै हाम्रो क्याम्पस चिफ लगायत क्याम्पस परिवार लगायत यो क्याम्पस निर्माण गर्दै गर्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र विद्यार्थी साथीहरूलाई पनि धन्यवाद दिन्छु। सबैभन्दा पहिले सबैलाई नमस्कार, म अनिल दत्त चौधरी, यो अमर शहीद बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख। यो हाम्रो अमर शहीद बहुमुखी क्याम्पस भनेको 2062 सालमा एउटा तदर समिति गठन भएर पहल गर्दै गर्दै हामीले कक्षा सञ्चालन भनेको 2065 सालमा आएर स्थापना गरेर 2065 सालको चैत्रको 17 गतदेखि हामीले कक्षा सञ्चालन गऱ्यौँ। त्यति बेला हामी जम्मा शिक्षाशास्त्र संकायको मात्रै सम्बन्धन लिएका थियौँ त्रिभुवन विश्वविद्यालयबाट, अनि त्यति बेला जम्मा 51 विद्यार्थीहरूबाट हामीले सुरुवात गरेका थियौँ। कर्मशः गर्दै गर्दै 2067 सालमा आएर हामीले वाणिज्य शास्त्र संकायको सम्बन्धन लियौँ ट्युबाट, यसरी गर्दै गर्दै 2071 सालमा हामीले मानविकी संकायको पनि सम्बन्धन लिएर हाल स्नातक तहमा शिक्षाशास्त्र संकाय, वाणिज्य संकाय र मानविकी संकायका कक्षाहरू सञ्चालन छन् भने, हामी 2075 सालमा आएर स्नातकोत्तर तह एमएडमा नेपाली विषयमा सम्बन्धन लिएर कक्षा सञ्चालनको क्रममा छौँ। हाल यस क्याम्पसमा करिब 700 विद्यार्थीहरू, हाम्रो डेटा अनुसार 698 विद्यार्थीहरू होइन अध्ययनरत छन् भने, हामीले अहिलेसम्म यो अवस्थामा आउँजेलसम्म धेरै समस्याहरू झेल्नु पर्यो। सुरुवातमा विद्यार्थीहरू आउँदाखेरि विद्यार्थीहरू नपाइने र विद्यार्थी पाए पनि स्रोतहरू जम्मा नहुनेले गर्दाखेरि 4 वर्षसम्म अमर शहीद दशरथचन्द माध्यमिक विद्यालयमा हामीले कक्षा सञ्चालन गरेका थियौँ। उहाँ पनि त्यो स्कुलप्रति पनि हामी अझै पनि ऋणी छौँ। र त्यसपछि 2069 सालमा आएर विश्वविद्यालय अनुदान आयोग, जिल्ला विकास समिति होइन नगरपालिका राजापुर गर्दै विभिन्न सांसद कोषहरूको पैसाले, र त्योभन्दा पनि ठुलो हामीले 2068 सालमा एउटा ज्ञान महायज्ञ सञ्चालन गऱ्यौँ। त्यस ज्ञान महायज्ञमा यहाँका सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, किसान, व्यापारीहरूदेखि लिएर शिक्षाशास्त्रीहरू सम्पूर्ण यो क्षेत्रका सबैले हामीलाई सहयोग गरेर महायज्ञमा दान गर्नुभयो। सोही महायज्ञमा हामीले उठाएका तकरिबन 92 लाख रुपियाँले हाम्रो लगभग 52 लाख रुपियाँ क्यास उठाएको थियो। त्यसबाट हामीले केही अहिले भएको जग्गा हाम्रो रमेश भयलजीसित 1 बिघा 18 कट्ठा 3 जोर जग्गा लियौँ, र त्यो जग्गा लिँदाखेरि हामीले लगभग 36-37 लाखमा, त्यसपछि हामी 2069 सालको भाद्र 1 गते हाम्रो श्रीधाम शरण स्वामीज्यूबाट यहाँ शिलान्यास गरियो। शिलान्यास गरिसकेपछि क्रमशः हामी बनाउने क्रममा छौँ र अझै पनि यो बनिरहेको स्थितिमा छ। 2069 सालदेखि लिएर आज हामी लगभग 9 वर्ष भयो, 9 वर्षसम्म पनि अझै कन्स्ट्रक्सन जारी छ। अहिले हामीसँग भौतिक रूपमा कक्षाहरू पर्याप्त छन्। हामीसँग भर्खरै प्रदेश सरकारले दिएको एउटा बिल्डिङ पनि छ, जसमा हामीले पुस्तकालय प्लस हाम्रो एडमिनिस्ट्रेसनसँग सञ्चालन गरिरहेका छौँ भने, यी सबै कुराहरूको सुरुवात गर्नुमा हाम्रा एकजना कहिले नबिर्सिन सकिने स्वर्गीय मानबहादुर खत्रीजीको एकदमै योगदान छ, उहाँलाई हामी सम्झिनुपर्छ। यसै गर्ने क्रममा गर्दै गर्दै जाँदाखेरि भौतिक संरचनाहरू निर्माण गर्ने क्रममा अहिले हामीले मुख्य बिल्डिङमा
हम 17 कोठा को हम प्रशासनिक बिल्डिंग भर बना थे 7 कोठा पुस्तकालय भवन प्रशासनिक में 6 कोठा करते अहिले विश्वविद्यालय अनुदान आयोग को सहयोग के हमें 3 कोठा फिर निर्माणाधीन क्रम में बनने क्रम जारी पक्कै अहिले हामीसँग ये बनने संरचना हाल आएर हामीले यस क्षेत्रका विद्यार्थीहरू विशेषगरी छात्रहरू हैन हामीमा यसो डेटा अनुसार हाम्रो लगभग 70-71% छात्रहरू त्यसमा पनि विशेषगरी यस क्षेत्रमा रहेका थारू जातिका हैन छात्रहरूको बहुल्यता भएकोले गर्दाखेरि हामी गर्व गर्छौं कि प्रत्येक वर्ष कम से कम 35-40 हामीले ग्रेजुएट गराएका छौं यस क्याम्पसबाट र यसरी हाम्रो चलिरहेको छ र हामीले अहिले लाग्छ सबैको सहयोगले सबैको भरपूर सहयोगले हामी आजसम्म पुगेका छौं। आज हामी यिनै गर्ने क्रममा यसै क्याम्पसमा भएको अमर शहीद बहुमुखी क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनका भाइहरूको पहलमा हामीले सरस्वती मन्दिर पनि स्थापना गर्यौं। तकरीबन 2 वर्ष भइसकेको थियो आज सरस्वती माताको प्राण प्रतिष्ठान गर्ने मूर्ति स्थापना गर्ने कार्यक्रम जुड्यो र यो हामीले गएको वर्ष पनि गर्ने प्रयास गरेका थियौँ, त्योभन्दा अघिल्लो वर्ष पनि प्रयास गरेका थियौँ। बनेको मन्दिर बनेको 2 वर्ष भइसक्दा पनि गर्न सकिरहेका थिएनौँ, कहिले यो कोरोनाको कारण कहिले कुनै प्राविधिक कारणले गर्दा गर्न नसकेको अवस्थामा आज बल्ल हामीले यो कुरा गरेका छौँ। यस कार्यमा हामी सफल भएकोमा सर्वप्रथम मैले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु र यो मन्दिर स्थापना गर्नको लागि सहयोग गर्ने सम्पूर्ण सङ्घ संस्थाहरूदेखि लिएर नगरपालिका अनि त्यसपछि यहाँका किसान व्यापारीहरू बुद्धिजीवीहरू समाजसेवीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र आज हामी एउटा मन्दिरको स्थापना गरेका छौँ, यो पक्कै पनि एउटा ऐतिहासिक काम पनि हो र यो हामी मरेर गए पनि रहिरहनेछ। हामी हाम्रो यो क्याम्पसलाई सदैव सरस्वती माताको होइन आशीर्वाद रहिराख्नेछ, यही म चाहन्छु। र हामी विशेष गरी आज कस्तो छ भने धेरैलाई बोलाउन सकेनौँ, हाम्रो यो विद्यार्थी भाइ बहिनीहरूको पहलमा भएकोले गर्दाखेरि उहाँहरूको कार्यक्रम अलिकति छुट्टै भयो। हामी क्याम्पसको तर्फबाट आर्थिक सहयोग गऱ्यौँ, हामी समन्वय गऱ्यौँ, सबै थोक गरेका छौँ, तर हामीले सबैलाई बोलाउन नसक्दाखेरि अलिकति खल्लो लागिरहेछ। र पक्कै पनि हामीले उद्घाटन गर्नुपर्ने बाँकी छ, उद्घाटनको क्रममा हामी सबैलाई सम्झिनेछौँ, यही भन्न चाहे। र फेरि पनि यो कार्यक्रम सफलताका साथ सम्पन्न भएकोले गर्दाखेरि यस कार्यक्रममा हातेमालो गर्ने सहयोग गर्ने सबै हाम्रा शुभेच्छुक सबै विद्यार्थी भाइहरू शिक्षकहरू सबैलाई राजनीतिज्ञहरूदेखि लिएर सबैलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। म जीवनराज सुवेदी राजापुर बर्दियाचार शान्ति पूजा मेरो घर र यो अमर शहीद बहुमुखी क्याम्पसको सोभि सचिव नेविसम्बर प्रतिनिधित्व गर्दै सोभि सचिव जितेको 2073 सालमा म क्याम्पसमा आउँदै गर्दा सरस्वती पूजाको दिन म आएको थिएँ। आउँदै गर्दाखेरि यहाँ आएर सरस्वती पूजाको लागि केही होला भन्ने सोचेको थिएँ, तर आउँदै गर्दाखेरि जब आएँ यहाँ केही थिएन, एउटा नर्मल फोटो थियो, त्यो पनि माथि राखिएको थियो, लाइब्रेरीको माथि राखिएको थियो, त्यो फोटो निकालेर मैले निकालेर सफा गरेर टिका लगाएर गएको। त्यतिखेर मलाई मनमा एउटा के लागेको थियो भन्दाखेरि होइन अब चाहिँ यो हुन हुँदैन, होइन एउटा सरस्वती विद्यालयमा सरस्वतीको पूजा गरिन्न भने कि विद्यालय रहेर भन्ने हिसाबले पनि मलाई मनमा छोयो। र अर्को सालदेखि चाहिँ हामीले नेभी सङ्घद्वारा अर्को साल सरस्वती पूजा धुमधामसँग मनायौँ। मनाउँदै गर्दाखेरि हामीलाई के को कमी महसुस भयो भन्दाखेरि एउटा यो क्याम्पसमा सरस्वती मन्दिरको आवश्यकता देखियो, त्यो त्यसलाई लिएर जाँदै गर्दाखेरि सोभि चुनाव आयो। सोभि चुनाव पूर्व हामी नेभी सङ्घको एउटा मूल एजेन्डा पनि सरस्वती मन्दिर स्थापना थियो, त्यसमा अरू अन्यहरू पनि थिए, जस्तै अब हाम्रो विद्यालयको शैक्षिक गुणस्तरकादेखि लिएर अन्य कक्षा कोठाहरूको कमी अभाव थिए, धेरै कुराहरू यहाँ जुन विद्यार्थीले गर्नुपर्ने एक्टिभिटिजहरू जुन थिए ती भइरहेका थिएन, तिनीहरूलाई चाहिँ हामीले लिएर होइन मेन एजेन्डाको रूपमा लिएर अगाडि बढ्यौँ। फलस्वरूप हामीले सोभि जित्यौँ पनि र आजको पिरियडमा आउँदै गर्दाखेरि हामीले दिएका वचनहरू हामीले विद्यार्थीलाई भनेका कुराहरू ती सम्पूर्ण पुरा गऱ्यौँ र आज चाहिँ लास्ट एउटा फाइनल हाम्रो जुन बोली थियो सरस्वती मन्दिरको स्थापना त्यो पनि हामीले गरेका छौँ।
हामीले दिएका प्रतिबद्धताहरू, हाम्रो साथीभाइहरूलाई दिएका प्रतिबद्धताहरू हामीले पूर्ण रूपमा गरेका छौँ। म एज अ सोभियोको टिम हुँदाखेरि र समग्रमा एकैचोटिमा भन्नुपर्दा एकदम हामी हर्षित छौँ होइन, खुसी छौँ। यो माहौल हामीले जुन हामीले वचन प्रतिबद्धता गरेका थियौँ त्यो पुरा गर्न पायौँ सबैभन्दा ठुलो कुरो। नेभी सङ्घले हुँदै गर्दाखेरि ल नेभी सङ्घले भनेका कुराहरू हामीले पूर्ण रूपमा गरेर आएका छौँ भन्ने विद्यार्थीहरूको अगाडि राख्न सक्छौँ। त्यसै गरी यो मन्दिर एउटा धार्मिक आस्था, आज प्राण प्रतिष्ठा मूर्तिको हुँदैछ, यो बनाउने क्रममा थुप्रै चुनौतीहरू हामीले भेट्यौँ, खेल्नु पऱ्यो, भेट्यौँ। ती क्रममा हामी कति ठाउँमाहरू जाँदै गर्दाखेरि धेरै दुःख पनि पायौँ, हिँड्यो धेरै हिँड्यो, कति ठाउँमा सहयोग माग्न जाँदाखेरि प्रत्यक्ष रूपमै इन्कार गरिदिनु भयो होइन, सक्दैनौँ भन्नुभयो। र यसमा सहयोग गरिदिने जति पनि जो जसले सहयोग गरिदिनु भयो तिनीहरूप्रति हार्दिक नमन टक्राउन चाहन्छु म, र जस जसले गर्नुभएन आशा छ उहाँले चाहिँ आगामी दिनहरूमा चाहिँ हामीलाई सहयोग गर्नुहुनेछ होइन। हामीले ल्याएको कुरा अवश्य यो मन्दिर बनाउने कुरा भनेको चाहन्छु नै सानो तिनो कुरा होइन, यसमा धेरै मेहनत धेरै परिश्रम गरेका छौँ, त्यो मेहनत र परिश्रमलाई चाहिँ आज हामीले एउटा मूर्त रूप दिँदै आज सबैको अगाडि विद्यार्थीहरूको अगाडि एउटा यो बनाएर राखेका छौँ। हामीले जुन व्यक्तिहरूबाट सहयोगको धेरै अपेक्षा राखेका थियौँ, जुन संस्थाबाट जस्तै हामीले नगरपालिकाबाट ठुलो अपेक्षा राखेका थियौँ, उहाँहरूले तर हाम्रो अपेक्षा अनुसार सहयोग गरिदिनु भएन, तर पनि केही वडा हुनुहुन्थ्यो यहाँ हुनुहुन्छ, वडा अध्यक्षहरू वडाले चाहिँ हामीलाई सहयोग गरेको छ। राजापुर नगरपालिकाको विषयमा कुरा गरिरहनु पर्दाखेरि एकदेखि दसवटा भएको उसमा चाहिँ जम्मा सातवटा वडाले हामीलाई सहयोग गर्नुभएको छ होइन, तिनवटा वडाहरू हिचकिचाउनु भयो, किन हिचकिचाउनु भयो भन्दा गर्दाखेरि त्यो चाहिँ मैले भनिरहनु पर्दैन, सायद त्यो प्रत्यक्ष रूपमै सबैलाई अवगतै छ यो किन भएन भन्ने कुरो होइन। सायद विद्यालय क्षेत्र अथवा धार्मिक क्षेत्रहरूमा राजनीतिक धारणाले सोच्नुभन्दा पनि धार्मिक चिज भइरहेको छ, यसलाई धार्मिक तरिकाले सोचेको भए सायद बेटर हुन्थ्यो, उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्थ्यो होला, तर पनि केही छैन, जसो तसो भनेर गराएका छौँ। अबदेखि चाहिँ यस विद्यालयका छात्रहरू सरस्वती पूजाको दिन होस् या अन्य बेला सरस्वती मातालाई पूजा गर्न अन्त बाहिर जानु पर्दैन, यहीँ आएर मजाले पूजा गरेर जान सक्नुहुन्छ। उसलाई मेरो व्यक्तिगत तर्फ तथा यस अम्बर सहित बहुमुख क्याम्पसको सोभियोको तर्फबाट र सम्पूर्ण विद्यार्थीको तर्फबाट सबैलाई सहयोग गर्ने दाताहरू जसले सहयोग गर्नुभयो सहयोग गर्नुभएन सम्पूर्णलाई हृदयबाट नै आभार प्रकट गर्दै हार्दिक नमन टक्राउँदै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि साथ सहयोगको अपेक्षा राख्दछु सम्पूर्ण व्यक्तित्वहरूको। यति भन्दै म आफ्ना शब्दहरूलाई जितुङ हस्त धन्यवाद यस्तै।